तिलक प्रकाश भक्तपुरका पुराना साहित्यकार हुन्। विक्रम सम्वत 1992 पौष शुक्ल खष्टीका दिन क्वाछे भक्तपुरमा जन्मनुभएका उहाँको यमरी, यौन मनोविज्ञान, धनमाया, लक्ष्मण रेखा, नुगज लगायतका पुस्तकहरू प्रकाशित छन्। हाल 87 वर्षका उनी हाल भक्तपुरमै बस्नुहुन्छ। आज उनका नेपाल भाषाका चिर हरण कथा नेपाली भाषामा अनुवाद गरी प्रस्तुत गर्न लागेको छु। यस कथाका अनुवादक द्वय ध्रुव मधुकर्मी र नवीन चित्रकार हुन्। बिकम पास गरे कमला अचेल कम्प्युटर ट्रेनिङ लिइरहेकी छ। आमा बाबुका एक्लै छोरी कमलालाई विदेशमा पढ्न जाने मन छ, तर आमा बाबुसित उसलाई विदेश पढ्न पठाउने हैसियत छैन। उसलाई बिकमसम्म पढाउनलाई नै आमा बाबुले कति ठाउँमा काम गरी घर बस्दा पनि स्वेटर बुन्ने जस्तो काम गरेर मुस्किलले पढाएका हुन्। कमलाले पनि स्वेटर बुन्ने काम गरेर आफूलाई चाहिने कापी कलम किन्ने खर्च जुटाएकी थिए। 18 वर्ष नागेर 19 मा टेकेकी कमला आफ्ना आमा बाबुलाई निकै आदर राख्थे। अनेकन दुःख कष्ट सहेर आमा बाबुले आफ्नो पढाइका लागि दिनरात खटेको कुराले ऊ निकै संवेदनशील छे। उसले पनि अध्ययन गर्दै घर धन्दामा निकै सघाई। अब त कलेज पनि सकियो, फुर्सद नै छ। घर धन्दा र स्वेटर बुन्ने काममा लागिरहेकी छ। कमला ज्ञानी छ भन्ने बारे टोलमा सबलाई थाहा छ। त्यसैले धेरै ठाउँबाट बिहेको लागि प्रस्ताव आइसके। बिहेको प्रस्ताव लिएर आउनेलाई उसले कम्तीमा पनि 26-27 वर्ष नभएसम्म बिहे गर्दिन, आमा बाबुको सेवा गर्न पुगेको छैन भनेर फर्काएकी छ। विशेष श्रृङ्गार पतार गर्ने कमलाको बानी छैन। साधारण कुर्ता सलवार अनि त्यसमाथि एउटा सल बैस्ने सबभन्दा ठुलो सुन्दरता हो। त्यो त कमलासित छँदैछ। प्राकृतिक सुन्दरता भएकी कमलालाई थरीथरीका गरगहना के काम। गरगहना अनि छिट्टै धनी हुने मोहले नै मान्छेहरूलाई पतनतर्फ डोर्याउँछ भन्ने कुरा राम्रै थाहा छ कमलालाई। उसलाई आफ्ना आमा बाबुको अवस्था पनि थाहा छ। धेरै गरगहना र लुगाफाटाको आकर्षणबाट कमला अझै तारै छ। उसको शील स्वभाव, बोली निकै राम्रो छ। कसैसित पनि ठुलो स्वरले बोल्ने उसको बानी छैन। सबैसित उत्तिकै मिलनसार छ। कमलालाई यमकम पढ्न पाए हुन्थ्यो भन्ने छ, तर आमा बाबुसित उसले पढाउने क्षमता नभएकोले आम्दानीको लागि अब आफ्नो योग्यताले भ्यासम्मको कुनै पनि काम गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। सरकारी जागिर खानलाई लोकसेवाको जाँच पास नगरी हुन्न, तर जाँच हुने कहिले कहिले। त्यहाँ पनि एउटा सिटको लागि नै सयौंले निवेदन हालेका हुन्छन्। त्यसमाथि भनसुन चल्ने उत्तिकै कोही मन्त्रीको मान्छे, कोही सभासदको त कोही नेताहरूको मान्छेहरूको सोच फर्ज चल्ने। स्वाभिमानी मान्छेले त त्यसै भोकभोकै मर्नु पर्ने, अकर्मण्य र हे भएर बाँच्नु पर्ने स्थिति छ यो समाजमा। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ कमलाले अन्ततः एक्सपोर्ट इम्पोर्टको नयाँ अफिसमा ठाउँ खाली भएको थाहा पाए। आफ्नो मिल्ने साथी शान्तालाई लिएर बुझ्न गएर म्यानेजरलाई नै भेटी। संयोगवश कमलाको योग्यता अनुरूपकै काम रहेछ, तर देश विदेशमा अङ्ग्रेजीमा पत्राचार गर्न कम्प्युटर जानुपर्ने रहेछ। कमलाले एडभान्स कम्प्युटर कोर्स पुरा गरेको छैन, त्यसैले काम नहोला कि जस्तो लाग्यो। म्यानेजरले पनि कम्प्युटरबाटै धेरैसो काम हुने र एडभान्स कोर्सबाट पनि फर्स्ट ह्यान्ड जानेको हुनुपर्छ भन्ने हो। कमलाले शिष्टतापूर्वक अनुरोध गरी, सर मेरो कम्प्युटरको एडभान्स कोर्स पनि यही महिना दिनमा पुरा हुन्छ। त्यतिन्जेल म अलि बढी समय दिएर काम गरौँला, स्पिड पनि बढाउँला। प्लिज सर, मिल्छ भन्ने? ल त्यसो भए तिमी भोलिदेखि नै आऊ, अहिलेलाई तलब 8000 मात्र दिन सकिन्छ, म्यानेजरले भन्यो। हुन्छ सर, म भोलिदेखि नै आउँछु। यति भनेर कमला र शान्ता म्यानेजरलाई नमस्ते गरी फर्के। अफिस बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने। 1-1.5 महिनासम्म त राम्रोसँगै काम चलिरह्यो। अलिअलि थाहा नभएको नजानेको काम म्यानेजरले सिकाइदिन्थ्यो। इम्पोर्ट एक्सपोर्टको काम पनि राम्रैसँग चल्दै रह्यो। कहिलेकाहीँ त कामले गर्दा 6-7 बजेसम्म पनि बस्नुपर्ने हुन्थ्यो। कामप्रति लगनशील भएकोले म्यानेजरले कमलाको तलब 10,000 पुर्याइदिने निर्णय गर्यो। कमला पनि खुसी भई। बिस्तारै म्यानेजरले कमलाले जिउमा छुन्ने गर्न थाल्यो। पछिल्तिर मात्र हात हाल्दासम्म त कमलाले सहेर बसी। पछि बिस्तारै अन्य संवेदनशील ठाउँमा समेत हात चलाउन थालेपछि भने कमलाले मुख फोडेर भने, यो के गर्नुभएको सर? यस्तो गर्नुहुन्छ भने म अफिस आउँदिन। यति पनि सुन्न नहुने? तिमी त निकै बढेकी रहेछौ, म्यानेजरले भन्यो। सरको घरमा मभन्दा ठुलो उमेरका छोराछोरी होलान्, म त छोरी सरकी हुँ भनेपछि म्यानेजर अलि पछि हट्यो।
म्यानेजरको मनमा उसप्रति कुविचार आइसकेको थियो। 2-4 दिन बिराएर फेरि त्यस्तै व्यवहार गर्न थाल्यो। कमला झुरुक्क उठेर, सर यस्तो गर्नुहुन्छ भने म भोलिदेखि अफिस आउन भन्दै आफ्नो ब्याग बोकेर बाहिर निक्ल्न खोजी। ढोकानिर पुगेकी कमलालाई म्यानेजरले पाखुरामा च्याप्प समातेर उसकै मेचमा बसाल्यो अनि भन्यो, तिमीलाई के मैले तिम्रो काम हेरेर यति धेरै पैसा दिएको भन्ठाने कि? हिजो मात्र ओभर ड्युटी गरे बापत 2000 दिएँ। हेर कमला, मसित भएको सामान अथवा पैसा तिमीलाई चाहिन्छ भने तिमीसित भएको पनि मैले उपयोग गर्न पाउनु पर्छ। ठिक छ सर, यहाँबाट लगेको टिभी र फ्रिज म भोलि नै फिर्ता ल्याइदिन्छु, कमलाले भने। तिमीले प्रयोग गरिसकेका फ्रिज र टिभी कम्पनीले कहाँ फिर्ता लिन्छ? तिमी काम गर्न चाहनु भने फ्रिज र टिभीको पैसा भोलि नै लिएर आउनु, होइन भने म्यानेजरले धम्कीपूर्ण भाषामा भन्यो। प्लिज सर, त्यसो नभन्नुहोस्, मसित त्यति धेरै पैसा छैन, बरु टिभी र फ्रिजको पैसा म 2 महिना काम गरेर चुक्ता गरिदिउँला, कमलाले भने। म्यानेजर चुप लाग्यो। कमला उठेर सरासर बाहिर निक्लिहाल्यो। कमलाको मनमा हिजो म्यानेजरले भनेको कुरा मात्रै दिमागमा खेलिरह्यो। मसित भएका सामान र पैसा तिमीलाई चाहिन्छ भने तिमीसित भएको पनि मैले उपयोग गर्न पाउनुपर्छ। उसको मनमा यही कुरा मात्रै खेलिरह्यो। रातभरि पनि यही कुराले कति बेरसम्म ऊ निदाउनै सकिन्न। अन्ततः बाध्य भएर अफिस जान्न भन्दा भन्दै पनि भोलिपल्ट जान्नै पर्यो। म्यानेजरलाई नमस्कार गरेर आफ्ना सिटमा गएर बसी। कहाँ जाला मछली मेरी धरियो भने चाहिँ नाकका चालले आउनै पर्यो भन्दै म्यानेजरले मनमनै खुचिङ गरिरह्यो। यस कुराले म्यानेजरको दुस्साहसलाई आत्मबल बढेको महसुस भयो। सधैँ चाहिँ कमलाले बोलाएर आज पनि अलिक ढिलासम्म बसेर भए पनि काम सिद्ध्याउनु पर्छ, ठुली पार्टीसित डिल गर्नु छ भन्यो। आज झन् छिट्टो जाउला भने कि, कमलाले भने। आज ठुले पार्टीसित डिल गर्नु छ के? त्यो काम सफल भयो भने तिमीलाई पनि फाइदा हुन्छ, म्यानेजरले भन्यो। कमलाको मनमा द्विविधा भयो। साथै उसले दृढ निश्चय पनि गरी उसले जे सोचेकी थिए त्यसै होला जस्तो लाग्यो। अर्को एकजना कर्मचारी र पिएनलाई म्यानेजरले 4 बजे बोलाएर के हो काम लगाएर घर पठायो। कमला कम्प्युटरमा आफ्नो काम गरिरहे 5 बजे अफिसमा बत्ती बल्यो। कमलाले सोधी, कति बजे आउने हो? आइहाल्छ नि उनीहरूको समयमा भन्दै म्यानेजर रेस्ट रुममा पस्यो। केही बेरपछि म्यानेजरले कमलालाई बोलायो। कमलाले किन भन्दै भित्र पसेर हेरी। कोठामा म्यानेजर काम उत्तेजित भएर ओछ्यानमा पल्टिरहेको थियो। उसलाई नसालो आँखालाई हेर्दै भन्यो, ढोका लगाएर तिमी यहाँ आऊ। कमला भित्र पसेर सोफामा रहेकी म्यानेजरको लुगा छापछुप पारेर फुत्त बाहिर निस्की। अफिसको ढोकामा उसको साथी शान्त बसिरहेकी थिए। पोको उसलाई दिएर तिनीहरू फटाफट घरतर्फ लम्के। कमलाले म्यानेजरको नेट बारे अनुमान थियो, त्यसैले उसले साथीलाई बोलाएकी थिए। एउटा म्यानेजर अत्तालिँदै ढोकासम्म आएर कराउन थाल्यो, ए कमला के गरे कि यो? कमला? पर पुगेकी कमलाले हात हल्लाएर तारीबाट बाई बाई गरी। कथा सक्यो।